यो ढिकी हो है, धान कुटी चामल कुटेर पिठो बनाउने है। यो ल थाहा के हो? यसलाई के हो यसको नाम? थाहा छैन। यसको नाम चाल्नु हो। यो ठेको हो, मोही पार्ने ठेको। अनि यसको मोही पारेर यसमा घिउ निकाल्ने छ। स्याबास, यो ठेको हो। अर्को कुरा, यो के हो थाहा? थाहा छैन। यो पनि थाहा छैन। यो मानु हो, यो पाथी हो। यो 8 मना हालेपछि 1 पाथी हुन्छ, यो 20 पाथी हालेपछि 1 मुरी हुन्छ। 1 मुरीको मतलब हुन्छ 50 किलो। Jesus,